पहिला त विभिन्न विभिन्न पेसामा लाग्दै लाग्दै आइयो हैन केही समय अलि बढी नै वर्ष चाहिँ अध्यापन पनि गराएँ है स्कुलहरूतिर केही समय चाहिँ वैदेशिक रोजगारमा पनि गराएँ पछि आफ्नो घर समस्याले गर्दाखेरि चाहिँ आउनु पर्यो आइसकेपछि चाहिँ मेरो विशेष त पढाइ अध्ययन मलाई अति नै गर्न मन लागेको तर विभिन्न कारणवश नै गर्न नसकेको कुराहरू थियो कि पछि होइन अब अध्ययनलाई निरन्तरता गरौँ भनेर चाहिँ किर्तिपुरमा गएर चाहिँ म चाहिँ समाजशास्त्रको विद्यार्थी हुँ कि त्यो सँगसँगै चाहिँ कसरी चाहिँ के चाहिँ गर्ने होला जसले चाहिँ मलाई एउटा आर्थिक तवरबाट पनि रोकिन नपरोस् भन्दाखेरि चाहिँ घरमा साधन छ आफूसँग अनि ठ्याक्कै पठाउ आफैले पनि मैले प्रयोग गरिरहेको थिएँ समयको पाबन्दी भएन होइन जति घन्टा गरे पनि भयो जुन समयमा गरे पनि भयो गर्दाखेरि त जस्तो कि विद्यार्थीको रूपमा पनि मैले पुरै समय दिन सकिने मेरो परिवारको लागि पनि मैले पुरा समय दिन सक्ने र आर्थिक तवरको आर्थिक बाटो जानको लागि पनि मलाई कुनै बन्देज नभएको भएर अति नै चित्त बुझ्दो र मलाई मिल्ने लाग्यो र म जस्तै धेरैलाई मिल्छ पनि होला त्यो कुराहरू होइन गरेर चाहिँ यो यात्रा सुरु भयो आमा छोरी दुईजनै विद्यार्थी एकदमै कायदल चलिरहेछ हजुर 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 म हजुरको 2013 गएँ 2018 फर्केर आएँ सवा 5 वर्ष म चाहिँ संयुक्त अरब इमिरेट्समा गएँ 4 वर्ष चाहिँ आबुधाबीमा थिएँ सुरुमा चाहिँ म सुपर मार्केटमा क्यासियरको रूपमा गएको थिएँ अनि त्यस क्यासियरबाट चाहिँ पछि चाहिँ अब अलिकति प्रशासनिक क्षेत्रतिर जाउँ भनेर चाहिँ फेरि क्लर्कमा गएँ अनि जम्प गरेँ अनि आबुधाबीबाट मेरो दुबई सरुवा भयो पछि होइन अनि त्यसपछि चाहिँ आउने बेलासम्म चाहिँ म ट्रेनिङ एडमिनिस्ट्रेटरमा प्रमोट भइसकेको थिएँ तर घर समस्याले गर्दाखेरि चाहिँ फर्केर आउनु पऱ्यो अन्त पढाएर निरन्तरता दिन पाइयो नि त त्यो राम्रो भयो परिवारसँग समय बिताउन पाइयो है त्यो पाटोहरू के हजुर बच्चा छोडेर परिवारसँग छोडेर गएको थिएँ यहीँ पनि थुप्रै बाटोहरू छन् होइन त्यो बाटो एउटा मैले पत्ता लगाएँ नि त आएर फुल टाइम पनि पढि पनि रहेको छु फुल टाइम परिवारलाई पनि समय छ फुल टाइम कमाइ पनि छ पछिल्लो समयमा चाहिँ यो कोभिडको जुन महामारी फैलियो होइन धेरै मान्छे यसबाट चाहिँ प्रभावित हुनुभयो म मेरो परिवारबाट नै परिवार पनि योबाट एकदमै प्रभावित भएको मध्येमै हामी पनि छौँ होइन श्रीमानको मेरो अब वैदेशिक उहाँ पनि वैदेशिक रोजगारमै हुनुहुन्थ्यो होइन उहाँको चाहिँ अब यही बेलामा चाहिँ उहाँको अब रोजगारी गुमायो भनौँ न अहिले उहाँ आउनुभएको अवस्थामा जे होस् पठाउले चाहिँ हामीलाई चाहिँ परिवार एकदम सहज तरिकाले चल्नलाई मद्दत गरिरहेको छ रोकावट भएन रोकावट आउनु त आयो तर खुड्किलो पार गर्न सकियो कि यसैले गर्दाखेरि नै महिला त हो नि फिमेल राइडर किन हो यस्तो स्लो जातले पाएको एकजना सायद एकदम एकदम मेरो 14-15 कतिवटा राइड भइसक्यो 1 वर्ष बढेको अनुभवमा एकजनाले भन्नुभयो त्यो भए कारणले सुन्ने कारणले उडाइयो होइन केटी मान्छे भएको भएर चाहिँ समस्या यही हो धेरै छिटो चलाउन सक्दैनन् पेल्न सक्दैनन् कस्तो पेल्नु भन्नुभएको सिग्नल रातो भइसकेको थियो है बानेश्वरको सिग्नलको कुरा हो यो चाहिँ उहाँले जान्नुभयो होला मैले जान्दिनँ मैले त नियमै पढेको छैन रातो बल्दाखेरि जाने भनेर होइन मेरो 1 वर्ष र 1 महिनाको अनुभवमा चाहिँ 4 जना चाहिँ मद्यपान गरेको पुरुषहरूलाई चाहिँ मैले सर्भिस दिएँ है सेवा दिएँ एकजना चाहिँ सर हुनुहुन्थ्यो कलेज पढाउने उहाँले पहिल्यै भन्नुभयो मैले आज खाएको छु साथीभाइसँग मेरो जमघट भयो मलाई चाहिँ त्यहाँ चाहिँ पुऱ्याइदिनुहोस् भन्नुभयो अनि पहिला सरी भन्नुभयो अनि चढ्नुभयो चुपचाप लाग्नुभयो झर्नुभयो पहिल्यै उहाँले एकदम म खाएको छु है मलाई जस्ट पुऱ्याइदिनुहोस् सकियो अनि त्यसभन्दा बाहेक चाहिँ 3 जना चाहिँ उमेरले पनि अलि सानै हुनुहुन्थ्यो अनि उहाँले चाहिँ आज साथीभाइसँग बसेको दिदी अनि खाएको छु मैले के नराम्रो बोल्न सायद मैले बोलिहालेको छु भने मलाई भन्नु होला नभए म बोल्दिनँ मलाई यो ठाउँमा चाहिँ मैले लोकेसन राखिदिएको छु मलाई पुऱ्याइदिनुहोस् हुन्छ भने अनि चढ्नुभयो तर उहाँले के गर्नु भने चढ्नुभन्दा अगाडि चाहिँ त्यो 3 जना चाहिँ भाइहरूले चाहिँ ढोग्नु भयो कि त्यो त बडो एकदम एकछिन त म एकदम छक्क पनि परेँ त्यो कुरा है सरी है दिदी के अरे खाएको छु खुट्टाले लाग्ला कि उनीहरूको मेन कुरा चाहिँ बस्दाखेरि चाहिँ स्कुटीमा भएको भएर चाहिँ मेरो त स्कुटी हो स्कुटीमा खुट्टाले छोइन्छ कि होइन हाम्रो नेपाली संस्कार है चेलीबेटीलाई खुट्टाले लगाइहाल्यो भने ढोग्ने चलन छ हामीहरूको है ढोग्नु भयो बोल्नु भएन समयसम्म पुऱ्याइदिएँ धन्यवाद भन्नुभयो जानुभयो भनेपछि अब कसरी त्यो नराम्रो त भन्ने मलाई ठाउँमै छैन त्यो एकदम म अरूलाई पनि भन्छु कि अनि जे होस् अझै पनि हामीमा एकदमै त्यो मानसिकता चाहिँ कसलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ
रहेछ त्यो मेरो अनुभव है समग्र भन्दाखेरि नराम्रो अनुभव चाहिँ अहिलेसम्म छैन भविष्यमा पनि नहोस् बेलुका भएपछि साँझ भएपछि चाहिँ अब म जहाँ बस्छु म त्यही वरिपरि नै जान खोज्छु कि अपाई जाँदिनँ राति भइसकेको अवस्थामा बिहान र दिउँसो त केही भएन दुई पानीलाई देखिसकेपछि ठुलो गाडीहरूले अब च्याम्ना खोज्ने पेन्ना खोज्ने त्यो त एकदम स्वभाव त हो त सानोलाई ठुलोले हेपे जस्तै हो त्यो त्यही प्रवृत्ति हो त्यही मानसिकता हो उछिने जाने प्रवृत्ति अलि छैन आफ्नै बाटोमा आफ्नै साइज समाएर हिँडिन्छ तर आफू पनि सहज तरिकाले हिँडियो भने अगाडिको मान्छेले पनि एकदम बाटो छोड्नुहुन्छ कि त्यो चाहिँ धेरै मैले पाएको छु जति नै हामी हिँडे पनि सबै ठाउँ सबै बाटो जानेको हुँदैनौँ है बिहान चाहिँ उज्यालोमा हिँड्दाखेरि चाहिँ उज्यालो देखिन्छ नि त सबै प्रष्ट देखिन्छ सजिलो पनि हुन्छ अनि राति भइसकेपछि कतिपय ठाउँमा बत्तीको राम्रो व्यवस्था हुँदैन अनि हामी अब हाम्रो तरिकाले गइरहेको हुन्छौँ अगाडिको गाडीले चाहिँ उहाँ आफ्नो सुविस्ताले आउनुहुन्छ नि त किनकि ठुलो बत्ती बालिदिनुहुन्छ आँखैमै पर्छ त्यो त्यस्तो कुराहरू हुन्छ होइन त्यो गर्दाखेरि असहज त्यतिखेर चाहिँ हुन्छ जब मैले यात्रुलाई जब चलाउँछु त्यतिखेर चाहिँ आफ्नो त भइ नै हाल्छ त्यो डबल भएर आउँछ कि डबल आउँदाखेरि चाहिँ मभन्दा पछाडि जो बस्नुहुन्छ उहाँ र उहाँको परिवारको जिम्मेवारी पनि त आफूसँगै हुन्छ गर्दाखेरि चाहिँ त्यो एकदमै त्यही तरिकाले नै चलाइएको हुन्छ होइन गर्दाखेरि अहिलेसम्म चाहिँ 18 वर्षको अनुभवमा चाहिँ लड्नु परेको त अहिलेसम्म छैन धेरै यात्रुहरू त एकदमै बुझ्ने हुनुहुन्छ अति नै बुझ्ने हुनुहुन्छ है बुझेर नै उहाँले जस्तो कि अब उहाँको आफ्नो घर पाइ मै उहाँले बोलाउनुहुन्छ होइन बोलाउँदाखेरि पनि घर पाइ आउँदाखेरि पठाऊ राइडरलाई गाह्रो पो हुन्छ कि भनेर अलिकति सहज ठाउँमा निस्किदिएर हुन्छ कि अलिक चोकमा अथवा कतै वरिपरि कतै स्कुल पो छ कि कतै कतै ब्याङ्कहरू अथवा कुनै चलेको कुनै कुराहरू कुनै मन्दिरको छेउमा आइदिएर हुन्छ कि गरिदिनुहुन्छ धेरै धेरैले तर भने त अब हात कङ्ला बराबर त छैन कोही कोही चाहिँ जस्तो कि कतिपय ठाउँमा चाहिँ हामी यत्तिकै हामीले राइट टर्न जान मिल्दैन दायाँ बायाँ मोडिन मिल्दैन भिडभाड हुने ठाउँहरू हुन्छ चोकको ठाउँ हुन्छ त्यतिखेर चाहिँ कोही यात्रुले चाहिँ नबुझ्दैन होइन म यहीँ छु यहीँ नै आउनुपर्छ भनेर भनिदिनु भयो भने चाहिँ त्यतिखेर चाहिँ बाटो अब घुमेर आउनुपर्ने हुन्छ त्यो असहज त्यतिखेर चाहिँ अति नै हुन्छ उभिएर ढुकिरहन त्यति गाह्रो त छैन जस्तो चार पाँचलाई गाह्रो हुन्छ जस्तो कि ट्याक्सी जहाँ पाएँ त्यही रोकिन सक्नुहुन्न उहाँहरू उहाँ ठाउँ चाहियो नि त उहाँलाई स्पेस बढी चाहिन्छ त्यो हिसाबले दुई पाँचलाई सजिलो हो त्यति मैले बाटो चाहिँ अझैसम्म नै असहज चाहिँ मैले चाहिँ खोइ देख्दिनँ मलाई त्यति लाग्दैन अब महिनावारी त त्यो शारीरिक समस्या हो त्यसलाई त प्रक्रिया हो समस्यै भन्दा पनि त्यसलाई प्रक्रियै भनौँ होइन कसैलाई चाहिँ त्यसमा अब अलिक कम गाह्रो धेरै गाह्रो त सबैलाई गाह्रो त हुन्छ नि अलिक कम गाह्रो धेरै गाह्रो हुन्छ त्यसलाई चाहिँ अब व्यवस्था पनि गरेर हिँड्नुपर्ने हुन्छ जस्तो कि अस्ति भर्खर मात्रै पुसमा मेरो मै बित्नुभयो मै बित्दाखेरि आरामले मैले 15-16 दिन मैले काम गरिनँ म सोकमा थिएँ मैले छुट्टी लिन परेन के गर्न परेन म बसेँ होइन त्यसको लगत्तै फेरि काम गरेँ त्यसपछि मेरो नन्दाको सुत्केरी हुने बेला भइरहेको थियो पछि मैले उहाँलाई मैले समय दिनुपर्ने थियो त्यो आरामले मैले दिन पाएँ कि गर्दाखेरि चाहिँ त्यो पठाउँमा कुनै त्यस्तो खालको समस्या नै गर नगर यति टाइम गर्नै पर्छ यतिवटा राइड गर्नै पर्छ त्यो चाहिँ उहाँहरूकोबाट चाहिँ कुनै पनि बन्देज नभएको भएर हामी आफैले मिलाउने हो नि त समस्या छ अथवा कुनै काम आइपऱ्यो भने त्यसलाई मिलाउने त्यसलाई सक्ने अनि हिँड्ने त्यही भएको भएर चाहिँ अति नै उत्तम यो चाहिँ एउटा चाहिँ ठाउँ भयो कि आर्थिक पाटोको लागि किनकि आफ्नो हरेक समस्याले चाहिँ आफूले चाहिँ मिलाउने अनि काममा जाने मेरो घर खर्च यसैले चलेको छ होइन मेरो त एकदम आम्दानीको स्रोत नै मूल स्रोत नै यही भयो होइन कहिलेसम्म सहज हुन्छ सहज हुने बेलासम्म त पढाइ सँगसँगै परिवार सँगसँगै कमाएको माध्यममा त एकदमै राम्रो तरिकाले गइरहेछ अब हेरौँ कति समय जान्छ त्यस्तो अप्ठ्यारो परेन घरबाट चाहिँ 20% जुन लिइरहेको छ पठाउले त्यो त किनकि उसले पनि एपलाई म्यानेजमेन्ट गर्नुपर्छ होइन अब करको दायरामा आइसकेको छ पठाउ पनि होइन त्यसले गर्दाखेरि चाहिँ लिगल कुरामा त्यति एउटा चाहिँ कुरा के भयो भने हाम्रो रातो नम्बर प्लेट दुई पाङ्रेको अनि चाहिँ अरूको सवारी जति पनि सार्वजनिक यातायात चल्नुहुन्छ उहाँको चाहिँ कालो नम्बर प्लेट त्यसले गर्दाखेरि चाहिँ रातो चाहिँ व्यक्तिगत प्रयोजनको लागि हो यो चाहिँ व्यक्तिगत प्रयोजनको लागि आउँदा कसरी व्यावसायिक प्रयोजन भयो भन्ने कुरा चाहिँ अब छ बाहिर चलिरहेको बजारमा होइन अब त्यो पाटोहरूलाई चाहिँ कसरी के हिसाबले व्यवस्थापन गर्न सक्छ पठाउले त्यो त सम्बन्धित निकायसँग बसेर के होला यसको उपाय कसरी हिसाबले छुटिरहनु भएको छ होइन नभए सेवाको रूपले हो भने त अब दिने धेरैले रोजगारी पनि पाइरहनु भएको छ र मेन कुरा सेवाग्राहीले त अति सजिलो सेवा पाइरहनु भएको छ होइन सबैजना सन्तुष्टै हुनुहुन्छ हामी पनि छौँ हामीले सेवा लिँदा मात्रै होइन हामी पनि लिन्छौँ सेवा होइन एकदम सन्तुष्टै छौँ हामी पनि कोही फुल टाइममा हुनुहुन्छ कोही पार्ट टाइम गर्नुहुन्छ गर्दा त्यसलाई चाहिँ कति चिनेर
त्यस्तो कुनै सुविधाहरू पनि दिएको भए हुन्थ्यो हैन सर्भिसिङ गर्ने सुविधाहरू अनलाइन बस्ने भनेपछि त अब वाईफाई त त्यस्तो अब छैन यहाँ डाटा नै युज गर्न पर्छ गर्थ्यो पनि अब हामीले किन्नै पर्यो फोन गर्नु पर्ने हुन्छ गर्दाखेरि अब त्यसमा के रिचार्जको सुविधाहरू हामीलाई चाहिँ पाइदियो हुन्थ्यो भने त अवश्य भइ नै हाल्छ अब के छ उहाँहरूले अब सोचाइहरू छ होला उहाँहरूको पनि होइन के सोचिरहनु भएको छ इन्सुरेन्सको कुरा आयो त्यो एकदमै राम्रो त्यो त अति आवश्यक पनि थियो होइन त्यो आयो त्यही हो अब पर्सेन्टेज हामीलाई चाहिँ बढी भयो उहाँहरूले चाहिँ उचित लिइरहनु भएको छ अब त्यो कुरा त किन उहाँहरूले पनि क्यालकुलेसन छ होला त्यसमा होइन नभए हामीलाई त थोरै दिन पाए हुन्थ्यो त्यो लागि नै हाल्छ उहाँहरूले त चलिरहेकै अब अन्तर्राष्ट्रिय नियमअनुसार लिइरहनु भएको छ भन्नुहुन्छ त्यो उहाँको कुरा नै उचित होला उहाँको आफ्नो ठाउँमा होइन व्यवस्थापनको अब त्यही कुराहरू हो अब त्यसैमा त अब त्यो सम्बन्धी त केही पनि मलाई चाहिँ मेरो तर्फबाट चाहिँ कुनै गुनासो छैन तर अरू पनि अब प्लानहरू अब ग्राहकको लागि यात्रुको लागि र प्लस हामीहरूको लागि पनि अझै आउँदै गए राम्रो हो हेरौँ आउला भविष्यमा बिस्तारै बिस्तारै भन्दा 18-19 वर्ष अगाडि मैले नै लाइसेन्स अब सिक्नु पर्यो चलाउनु पर्यो भन्दाखेरि त्यो बेलाको समयमा पनि ओहो केटी मान्छे भएर किन चाहियो र होइन आवश्यकै पऱ्यो भने भारी सारी बोक्नु पऱ्यो भने कतै बजार गयो भने ट्याक्सी ट्याक्सी भइहाल्छ किन गर्न पऱ्यो केटाहरू यसरी हुर्काएर आउलान् गर्लान् लडाइदिएलान् गर्लान् अब त्यस्तो कुराहरू हुन्थ्यो होइन अब त्यो त अब पारिवारिक माहौलबाट पनि अलिकति फरक पर्दो रहेछ अनि धेरैले सोध्नुहुन्छ कि ओहो महिला राइडर पनि हुनुहुन्छ हो मैले त एक वर्ष भयो मेरो त फर्स्ट टाइम हो दुई वर्ष भयो मेरो त सेकेन्ड टाइम हो भन्नु भन्दाखेरिमा चाहिँ कति धेरै राइडर हुनुहुन्छ पठाउमा महिला थोरै हुँदाखेरिमा चाहिँ किन हो त भन्दाखेरि मेल डोमिनेटिङ काम हो कि बाटोमा हिँड्नलाई जति पनि सार्वजनिक यातायातमा चढ्नुहुन्छ होइन त्यसमा चाहिँ धेरै चाहिँ पुरुष हुने महिलाहरू थोरै हुने त्यो पुरुष मानसिकताले गर्दाखेरि पनि किनकि यो काम सहज छैन सजिलो छैन भन्ने मानसिकता त हुने जब कि हुनुहुन्छ नि ट्याक्सी चालकमा पनि महिलाहरू हुनुहुन्छ बसमा पनि हुनुहुन्छ अब विमान चालकहरूको त अब त्यो छुट्टै छँदै नै छ होइन हरेक क्षेत्रमा चाहिँ अहिले आइरहनु भएको छ त्यो फर्को मान्छेको बिस्तारै बिस्तारै सोच परिवर्तन तर महिला चालकहरू चाहिँ धेरै सुरक्षित हुनुहुन्छ है भनेर चाहिँ फेरि सबैले भन्नुहुन्छ कि अब लैङ्गिक विभेद चाहिँ यसबाट अब हटेर गएको छ बराबर त अझै समय नै लाग्ला त्यो धेरै समय नै लाग्ला अझै होइन तर त्यो धेरै समय पनि हेर्दा हेर्दा त्यो पनि आउँछ त्यो पनि समय त टाढा छैन तर फर्को चाहिँ एकदम ठुलो फर्को चाहिँ हो साझा भइसकेपछि अब रिक्वेस्ट आउँछ है आइसकेपछि त हामीले त अब एक्सेप्ट गर्ने हो हामी लिन्छौँ स्वीकार्छौँ होइन स्वीकार गरिसकेपछि यसरी हेर्छौँ प्रायः जसो चाहिँ महिला यात्रु हुनुभयो भने चाहिँ के नै भएन तर व्यस्त बेलामा र त्यो बेलुकाको बेलामा चाहिँ कतिपय चाहिँ यदि पुरुष यात्रु हुनुहुँदो रहेछ भने उहाँले चाहिँ क्यान्सल गरिदिनुहुन्छ कि ए ल के अरे केटी हुनुहुँदो रहेछ भन्नुहुन्छ अनि कसैले ए स्कुटी रहेछ भन्नुहुन्छ अब तानेर भन्दाखेरि चाहिँ अलिक असहज भएको हो कि त्यस्तो भन्नुहुन्छ कोही कोहीले कतिले चाहिँ नि फोन उठाइदिनुहुन्न फोन काटिदिनुहुन्छ न मजा लाग्छ झगडा नजाने त कुरा भएन होइन त्यो मानसिकता हो उहाँको होइन त्यो मानसिकता त अहिले मैले कराएर त केही हुँदैवाला त छैन बिस्तारै बुझ्नुहुन्छ सायद दिवन्तवर्तपछि नै के बुझ्नुहुन्छ कि महिला र चालकहरू पनि सुरक्षितै हुनुहुन्छ सेवा दिनै आउनु भएको छ पुरुष र महिलामा फरक भएन हो साधनमा होला जस्तो कि कुनै अब बाइकको सिसी बढी होला कतै उकालो ठाउँ होला कि ओह्रालो ठाउँ होला उकालो ठाउँमा सहज तरिकाले तान्ला अनि एकजना सरले चाहिँ एक यो पोर्टकै कुरा हो सिंहदार भएको कर्मचारी हुनुहुँदो रहेछ उहाँ अनि बेलुका चाहिँ उहाँ थानकोट न कुन एरियामा जानुपर्ने रहेछ फोन गरेपछि के भन्नुभयो भने स्कुटी हो भने अनि तपाईँ दुब्लो पातलो के हुनुहुन्छ जस्तो भन्नुभयो ठिकै छु म त अलि हेल्दिने छु मोटै छु भने ओहो म त मेरो वेट बढी छ राम्रै कुरा गर्नुभयो कि म मेरो वेट बढी छ अनि उसै त स्कुटी अनि हजुर पनि मोटो म त झन्डै मोटो छु र जाने ठाउँ चाहिँ अप्ठ्यारो छ अनि त्यो जान सहज नहोला फेरि राति पनि भइसकेको थियो गर्दाखेरि सहज भएन के अरे अप्ठ्यारो नमान्नुलाई म्याडम म क्यान्सल गरिदिन्छु बरु बाइकसँग जान पाएँ हेभी बाइक भयो भने चाहिँ सजिलो हुन्छ कि जानलाई बडो एकदम कस्तो राम्रोसँग भन्नुभयो त्यो एकदम उचित कुरा हो होइन त्यो लजिक छ त्यसमा तर्क छ तर्कसङ्गत कुरा हो नि Thank you.